नमस्ते साथीहरु, आज म हजुरहरु सामु मात्र 3 मिनेटमा नै मिठो आलु चप बनाउने रेसिपी लिएर आइसकेको छु र यो भिडियोलाई हजुरहरुले सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। र सुरु गरौँ आजको भिडियो। र यसको लागि मैले लिएको छु 5 वटा मिडियम साइजको आलु, त्यसपछि बेसनको पिठो, हरियो लसुनको पत्ता, काटेर मसिनो पारेको प्याज, त्यसपछि हरियो खुर्सानी र साथै छ नुन, खुर्सानीको धुलो, बेसार र अन्तिममा रहेको छ धनियाको पाउडर। र यसपछि हामीलाई सुरुमा आलु मजाले पखालेर उसिन्नु पर्ने हुन्छ र उसिनिसकेको आलुलाई मैले बोक्रा तासेर एउटा सानो बाटामा राखेको छु र यसलाई सानो सानो टुक्रामा मजाले माडेर हामीले धुलो बनाउन पनि सकिन्छ। र सबै आलु माडिसकेपछि त्यसमा हामीले अघि छुट्याएर राखेको नुन, खुर्सानीको धुलो, बेसार, जिरा पाउडर र साथसाथै काटेर राखेको लसुनको पत्ता, प्याज तथा हरियो खुर्सानीलाई पनि मजाले मिसाएर मजाले मोल्नु पर्ने हुन्छ। र अघि छुट्याएको बेसनको पिठोमा थोरै थोरै पानी हालेर त्यसलाई हामीले लदरो बनाएर राख्नु पर्ने हुन्छ। अब मैले ग्यासमा तेल तताउन राखिसकेको छु र मजाले तेल तातिसकेपछि हामीले जुन मोलेर राखेको आलु छ त्यसलाई हामीले थोरै थोरै गरी हातमा लिएर त्यसलाई थोरै प्रेस गरेर हामीले बेसनको पेस्टमा डुबाउन सकिन्छ र त्यो डुबाइसकेपछि हामीले तेलमा हालेर मजाले फ्राई पनि गर्न सकिन्छ त्यसलाई। र फ्राई गर्ने क्रममा भनेको एकछिनमा हामीले त्यसलाई मजाले पल्टाएर फेरि डिप फ्राई पनि गर्नुपर्ने हुन्छ र यो क्रममा भनेको हामीले ग्यासको फ्लेम भनेको एकदमै मिडियममा राख्नुपर्ने हुन्छ, किनकि हामीले हाई फ्लेममा ग्यास बाल्ने क्रममा भनेको छिटो छिटो बाहिर चाहिँ जल्न सक्ने हुन्छ, त्यसले हामीले चाहिँ मजाले भित्रसम्म पाक्ने गरी यसलाई पकाउनु पर्ने हुन्छ। र हेर्नुस् त कस्तो मजाले रातो भएर फ्राई पनि भइसकेको छ र यो भनेको अब खानको लागि पनि रेडी भइसकेको छ। र हेर्नुस् त हाम्रो आलु चप कति मजाले फ्राई पनि भइसकेको छ र प्लेटिङ पनि एकदमै राम्रोसँग भइसकेको छ र यो बनेको आलु चपलाई हामीले मजाले आफ्नो स्वाद अनुसारको अचार अथवा केचपमा चोपेर पनि मजाले खान सकिन्छ। र आजको लागि यो भिडियो यति नै छ र आउने दिनमा हजुरहरूलाई यस्तै फुड रेसिपीको बारेमा जानकारी लिन चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला र साथै लाइक कमेन्ट गर्न पनि नबिर्सिनु होला। धन्यवाद।